सूर्यमा ठूलो विस्फोट भएको नासाले बताएको छ सूर्यमा हुने विस्फोटलाई कोरोनल मास इजेक्सन भनिन्छ यो कोरोनल मास इजेक्सन सूर्यको एक स्थानबाट भएको हो नासाका अनुसार यो ज्वालालाई एक्स क्लासको श्रेणीमा राखिएको छ जुन सबैभन्दा खतरनाक हो यो विस्फोट हुँदा पृथ्वी यसको दायरामा आउन थोरैले मात्र बचेको स्पेस वेदर डट कमले बताएको छ यद्यपि सूर्यमा हरेक पल विस्फोटहरू भइरहने तर कहिलेकाहीँ यी विस्फोटहरू धेरै तीव्र हुन्छन् हालै सूर्यको एक भागमा ठूलो विस्फोट सूर्यको सबैभन्दा शक्तिशाली ज्वाला मध्ये एक हो यो विस्फोट सूर्यको एक स्थानबाट भएको हो पृथ्वी यस विस्फोटबाट बचेको छ तर चाँडै पृथ्वी सिधै यस सूर्यको ठाउँमा नासा र युरोपेली अन्तरिक्ष एजेन्सीको सोलर हेलियोस्फेरिक अब्जर्भेटरी सोहोले जनवरी तीनमा यो ठुलो विस्फोट पत्ता लगाएका हुन् स्पेस वेदर डट कमका अनुसार सोहोले सूर्यबाट निस्किएको प्लाज्मा देखियो जसलाई कोरोनल मास सीएमई भनिन्छ यो सूर्यको दक्षिण पूर्वी भागबाट उत्पन्न भएको हो सूर्यबाट निस्कने सीएमई को एम र एक्स श्रेणीहरू छन् प्रत्येक सीएमई अर्को भन्दा दस गुणा ठूलो छ सूर्यबाट निस्कने यो सीएमई सी, सी कोटीमा दर्ता भएको छ जुन सूर्यबाट निस्कने तेस्रो ठूलो ज्वाला हो तर यसको साइज हेर्दा विज्ञहरूले यो यति ठूलो भएकोले यसलाई एक्स क्लासमा नाम दिन सकिने विश्वास गरेका छन् नासाका अनुसार सबैभन्दा शक्तिशाली एक्स क्लास फ्लेयर करिब एक अर्ब हाइड्रोजन बम बराबर छ यदि यी मध्ये कुनै पनि ज्वाला पृथ्वीमा ठोकियो भने ठूलो रेडियो ब्ल्याक आउट हुन सक्छ यसले पृथ्वीको वरिपरि रहेका उपग्रहलाई हानि पुर्याउन ना सक्छ नासाका अनुसार हवाई जहाजका यात्रुहरूले यसको हल्का असर देख्न सक्छन् खगोलविदहरूले सूर्यको दागबाट ठूलो ज्वाला निस्किएको विश्वास गर्छन् यो विस्फोट भएको सनस्पट एआर थ्री वान सिक्स थ्री हो पृथ्वी हाल उपसौर्यको अवस्थामा छ जसको अनुसार हाम्रो ग्रह सूर्यको सबैभन्दा नजिकको बिन्दुमा छ